हजुर जय मसी हजुर। जय मसी हजुर। हजुरको शुभ नाम? मेरो कालबहादुर विकास हजुर। हजुर कहाँ जन्मिनुभयो? म धादिङको धादिङ जिल्ला निलकण्ठा 2 वडा नम्बर 2 भनघर भन्ने त्यो गाउँको नाम त्यहाँ जन्मिनुभयो हजुर। अहिले कहाँ बस्नुहुन्छ काठमाडौँ? अहिले काठमाडौँ सिन्धुमङ्गल म बसोबास भइरहेको छु। को को हुनुहुन्छ परिवार अहिले? हामी अहिले 5 छोरा छोरी अनि बुढाबुढी 7 7 कुन चर्चमा सेवा गर्नुहुन्छ? अहिले म काठमाडौँमा चाहिँ बेसलम 45 बेसलम चर्चमा सेवा गर्नुहुन्छ। सेवा अनि गाउँतिर गर्दाखेरि कुन चर्चमा गर्नुहुन्छ सेवा? धादिङ स्थानीय मण्डलीमा त्यहाँ सेवा गर्नुहुन्छ। तपाईँ किन धादिङमा जन्मिनुभयो? तपाईँ कसरी चाहिँ हुर्किनुभयो? बुवामा चाहिँ तपाईँको खेती किसानी गर्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो? बुबा आमाहरू खेती किसानी हुनुहुन्छ गर्नुहुन्थ्यो हजुर। अहिले हुनुहुन्छ बित्नुभयो? तपाईँले चाहिँ अलि बुवा मम्मी खेती किसान गर्नुहुन्थ्यो, तपाईँ चाहिँ त्यो बेलामा बुवा मम्मीलाई सहायता सहयोग गर्ने गर्नुभयो कि भएन? मैले जन्मिनु सकेपछि बुवा मम्मीहरूको साथमै मैले उहाँलाई धेरै नै मैले सक्दो सहयोग गरेरै म यहाँसम्म आएको। सानैदेखि तपाईँले सहायता गर्छु? कस्तो कस्तो काम गर्नुभयो? मैले विशेष त अब मेरो किसानको अब खेती किसानको सँगसँगै विभिन्न अब मजदुरी कामहरू पनि गरियो। अर्को नम्बरमा अब यहाँ काठमाडौँ आउँदाखेरि कहिले रिक्सा चलाउँथेँ, कहिले अब भारी बोक्थेँ। अब त्यो हुँदाहुँदै कहिले मैले विदेश पनि गएँ बसी। भनेपछि विभिन्न काम तपाईँले गर्नुभयो नेपालमा विदेशमा। तपाईँ चाहिँ सानैबाट चाहिँ तपाईँको बुवा मम्मी चाहिँ कुन आस्था गर्नुहुन्थ्यो, कुन धर्म विश्वास गर्नुहुन्थ्यो, तपाईँको धर्मप्रतिको तपाईँको विचार कस्तो थियो? अब वास्तवमा अहिलेको र पहिलेको हुँदा चाहिँ पहिला बाबामाहरू हिन्दू धर्ममै बसेर उहाँहरूले एउटा धामी झाँक्री हुनुहुन्थ्यो बुबा चाहिँ, उहाँ झाँक्री काम गर्नुहुन्थ्यो। अनि बाउसँग म त्यो झाँक्री बस्दा बस्दै बाउसँग म दिनकै राति भएपछि बाउको पछि पछि म जान्थेँ र बाउ अनि जब झाँक्री काम गर्दै गर्दै उहाँ काम लिनुहुन्थ्यो म हेरिरहन्थेँ, ओहो मलाई पनि काम दिए आउँछ कि के हो भनेर चाहिँ अनि म त्यो सोच्थेँ। त्यो भएकोमा निकै म फलानु भनौँ न देउता कहिले गुरु देउताले भन्थे, धेरै किसिमको त्यस्ता तन्त्र मन्त्रहरू गरेका त्यस्ता देउताहरूको नाम लिन्थ्यो लिनुहुन्थ्यो बाले। अनि त्यो हुँदाहुँदै म जब अब मैले अलिक ठुलो हुर्किसकेपछि अनि बा चाहिँ अवस्थाको धेरै गम्भीर बिरामी हुनुभयो। बिरामी भइसकेपछि बालाई कुनै पनि झाँक्रीहरूले कुनै उसले बचाउन नसक्ने भनेर चाहिँ झाँक्रीहरू राख्ने हस्पिटलमा जाँदा नहुने अनि झाँक्री राखेपछि हुन्छ भनेर बालाई भनेपछि अनि बा चाहिँ एकदमै कामले थालेपछि ऐनामा बसेर अनि बुदबुदे खेलेर चाहिँ कामै कामै गर्ने अनि कहिले पनि त्यो भनौँ न एउटा हाम्रो धादिङको आँसी खोला भन्ने एउटा दोभान छ त्यहाँबाट चाहिँ बस त्यहाँ मेरो बालाई खुट्टा तान्न आयो भनेर बा रातभरि नसुत्ने नसुत्दा जसुत्दा अनि बाले के भन्छन् भने म चाहिँ त्यो बेला चाहिँ दुबईबाट आएको थिएँ अनि बा नसुतेपछि बालाई उपचार के हुन्छ त भन्दा बालाई मन्दिर चाहिन्छ भने मन्दिर चाहिन्छ भनेपछि ल ठिकै छ त बाउ बच्चन भने मन्दिर भए के हुन्छ त भनेर मैले मन्दिर त्यो बेला पनि 35,000 लगाएर योभन्दा 22 अगाडिको कुरो 35,000 लगाएर चाहिँ मन्दिर बनाइदिएँ अनि बालाई बिसो भयो। भइसकेपछि म दुबई गएँ छुट्टीमा आएको थिएँ, दुबई गइसकेपछि फेरि दुबई गएपछि म पनि आफै बिमारी भएँ। अब भन्दैछु अनि म बिमारी भइसकेपछि दुबईको सुपर भाइले भाजाले मलाई एकदमै माया गर्थ्यो, भाबी तपाईँ कति खर्च लाग्छ म सबै खर्च गर्छु तपाईँ चाहिँ अब तपाईँ नेपाल नजानुहोस् भनेर मलाई एकदमै अनुरोध गर्यो। तर पनि मैले उसले भनेको अनुसारले मैले दुनियाँ त्यहाँ दुबईमा भएको हस्पिटलहरूमा सबैमा जाने गएँ, जानु सक्ने गइसकेपछि लास्टमा भएपछि म नसक्ने भएँ म नेपाल जान्छु भनेपछि नेपाल आएँ। नेपाल आइसकेपछि जब मेरो बिमारको भनेको चाहिँ म रातभरि नसुत्ने अनि रातभरि मैले कालो कालो कुराहरू नराम्रो कुराहरू देख्ने अनि रातभरि निन्द्रा नराख्ने, टाउको गरौँ बनाउने,
भारी पुर्याउने अनि श्रीमतीलाई देख्नै नसक्ने अनि बाबुचल देख्नै नसक्ने यस्तो हुँदा हुँदै अनि मैले तुक भयो अनि नेपाल आएपछि अनि मेरो नेपाल आइसकेपछि चाहिँ अनि विभिन्न त्यो बुद्धको मन्दिर त्यो स्याम्बुमा गएर त्यहाँ गयो भने पनि विश्व हुन्छ यो भन्नु छेदभेदहरू के कुरोहरू बक्सिनेहरू जम्मै भाग्छ अरे भनेर भन्थे अरे मैले सुनेको थिएँ हामी त तर पनि बाहुनहरूले म त के भन्न चाह भन्थ्यो भने त्यति बेलाको बाहुनहरूले चाहिँ हामी अल्पसङ्ख्यक हाम्रो दलितहरूलाई चाहिँ पछाडि राखेर हाम्रो बाहुनहरूलाई चाहिँ नज पढ्न पनि नदिने अनि बुझ्न पनि नदिने काले श्याले काले यी नामहरू राखेर अनि उनीहरूले चाहिँ आफ्नो ढङ्गले त्यो विधि के हो त्यो विधिमा के छ त्यो संस्कारमा के छ त्यसको अर्थ थाहा छैन दाउन भाटामा गयो भने के हो भने को आयो त फलामा काले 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 आयो मैले के बारे जन्मु आइतबार जन्मेँ आइथेँ सोमबार जन्मे सोमबार यस्ता बाहुनहरूले चाहिँ यस्ता कुराहरू सिकाएर चाहिँ राखेका ती बाहुनहरू देख्यौँ हामीले अहिले बुझ्दाखेरि त्यस कारण त्यो हुँदाखेरि म विभिन्न चाहिँ के अरे गोर्खाको घ्याम्पे साल भन्ने त्यो उसमा चाहिँ जङ्गलमा एउटा साधु बाबाले विश्व पार्छ लोक भए पनि भेद भए पनि सबै निकाल्छ अरे भनेर म त्यहाँ पनि गएँ सात दिनसम्म पछि तब मेरो पेटमा त्यो बाबाको त्यो मुखले टोक्छ अनि खाक त रगत पनि आउँछ ओहो भेद आयो अरे मेरो बाबु बिर्सन्छ अनि मेरो श्रीमती चाहिँ उसको श्रीमती सैसेका थियो घाँस काटिदिने उसको चाहिँ भनौँ न गाईको गाई बस्ताहरू विभिन्न किसिमको हेरिदिने हेरचाह गरिदियो श्रीमान निको हुन्छ भनेर त्यहाँ पनि भएन नभएपछि श्रीमतीले दुःख पायो म पनि त्यस्तै भएको भए त्यहाँ सुत्नै नसक्ने भविष्य हुँदाहुँदै लास्टमा आएर म फेरि घरमा गएँ घरमा गएपछि बा के भन्नुभयो भने बाले भनेपछि आज छोरो मक्सिरको 22 गते बिर्छ भनेर मलाई त्यो आवाज फुर्कुनु भयो बा र माइल दाइ झाँक्री बसेर छोरो मर्छ बा मङ्सिरको 10 गते चाहिँ छोरो बस्दैन भनेर अनि घरमा बसेको बा त छोरो मर्छ भनेपछि घरमा बस्नु पऱ्यो नि त्यहाँ जान्दिनँ भने बिर्दिनँ भने त्यस्तो तन्त्र मन्त्र गर्नुभयो भने मर्छ हो भनेपछि त घरमा बसेर छोरो गरिदिनु पऱ्यो तर उहाँले मलाई छोडेर उहाँ चाहिँ के अरे त्यो 30 को टाइम थियो उहाँ चाहिँ जोखेर यतामा हेर्दै जानुभयो यहाँ छोरो मर्छ पनि भन्ने अनि र चाहिँ छोडेर पनि र जोखेर जाँदै जाँदैन अनि यो भएपछि मेरो मनमा सीता देख्यो अब मैले केही न केही अप्नाउनुपर्छ भनेर मैले निस्किएर फेरि काठमाडौँ निस्केँ मैले मैले पनि बाटो नै मर्छु म काठमाडौँ पुगेर मर्छु मलाई ठेकेको छैन घरको मलाई मैले भन्छ म आएँ आइसकेपछि काठमाडौँ आएपछि मैले सोनखुट्टेमा बसेर फेरि मैले पनि यहाँ पनि आयो दाजुभाइ हुन्छ काका छोराहरूले भन्छ ऊ त्यहाँ जान्ने जान्ने झाँक्री छ तन्त्र मन्त्र गर्छ ऊ त्यहाँ माता छ भनेर मलाई अनि हुन्छ त बोलायो भने पैसा अब दुवैको लाउने थिएँ पैसाको केही कमी थिएन है ला अनि खुट्टा झिक्दै त्यो झाँक्रीले पैसा पठाउँदै दिने अहिले आउँथ्यो रात भोरि बस्थ्यो छैन त्यहाँ रात केही पनि भएन नभएपछि अब खर्च हुँदा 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 म हत्तु भइसकेँ मेरो श्रीमतीको गलाको रिङ पनि गइसो सकेर केही सिप पनि लागेन अब मेरो पत्नी उपायको पनि रहेछ अब मैले टाइम भयो अब के अनि त भनेर भनेपछि अनि श्रीमती मेरो पछि पछि दौडेको छ दौडिँदा दौडिँदा लास्टमा मैले एकजना निम बहादुर तामाङ भन्ने उत्तरी धादिङको भन्ने त्यहाँ बाटोमा भेटेँ अनि चिनो चिनो जानु भयो अनि हेट मुद्दा मेरो आमालाई पनि बाह्रा काट्ने के काटेर ओर्दा पनि भएन अनि चार्ज भएको सिन्धुको भएको भनेर भनियो अनि भनेपछि त ओहो मलाई पनि खुसी लाग्यो अनि मलाई मेरो पाटो अनि चर्च कहाँ छ भने म चर्च खोज्दा है तर मेरो चर्चको पहिलाको गएको अर्कै थियो अहिले नै मैले धेरै साथीहरूलाई चित्त दुखा म अर्कै म पढेको थिएँ तर मैले अहिले साँच्छु यसो ख्रिस्टलाई परमेश्वरलाई विश्वास गर्न पाएको छु उद्धार र मुक्ति पाएको छु तर त्यस कारणले त्यो चर्चमा गएपछि हल्का त्यहाँ पनि निको भयो भएको कुरो त्यहाँ पनि निको भयो निको भएकै बडा टाउको हनुमा भयो राति सपनामा चाहिँ मैले देखेँ मेरो पेटबाट चाहिँ ढाकुटो र सर्को दिशा बस्दा गएको सपना देखेपछि मेरो पेटहरू दुख्न छोड्यो हेर्नुहोस् तपाईँलाई त के हुन्थ्यो झन् विशेष गरेर टाउको दुख्ने पेट दुख्ने हुन्थ्यो यो भात यो मुटुकै पोल्ने पोलिबस्ने पोलियो कहीँ उपचार केही सम्पूर्ण गर्नुभयो केही पनि लागेन केही पनि लागेन
त्यसो चर्च जानुभयो, अलिअलि निको भएर जस्तो सुरु सुरुमा त्यस्तो भयो नि, र त्यसपछि पुरा कम्प्लिट रूपमा त्यो कसरी निको भयो? अब कम्प्लिट रूपमा चाहिँ मैले फेरि अब त्यो चर्चमा गइसकेपछि मैले अलिअलि हल्का विश्व भयो, भएपछि म छुट्टीमा राति फेरि म दुवै जाएँ, दुवै गएपछि मैले खोजेँ अनि भएपछि अब मैले चर्च जानुपर्छ, म त अब एउटा विश्वासी भइसकेपछि चर्च जाँदै चर्च खोज्दै जाँदाखेरि मैले चर्च त्यो गएको चर्च त्यहाँ भेटिएन, नभेटेपछि अनि म यता जान्छु हाम्रो अब अहिले चाहिँ प्रभु यीशु ख्रीष्टको भनौँ न फोटो राखेको दिन्छु, अनि त्यहाँ केरालाहरूले प्रार्थना गरेको र अनि त्यो अब भनौँ मादल बजाएर तबली बजाएर चाहिँ प्रशंसा गरेको भेट्छु हो भने हो, त्यसमा म यी बस्छु सङ्गति त्यहाँ बस्दा बस्दा बस्दै त्यहाँ चाहिँ सङ्गति बसेपछि अनि त्यहाँबाट फेरि बडो अब्दालीमा आएर हामीले चर्चमा आउनु थाल्यौँ, अब्दालीमा चर्चमा आएपछि अनि त्यहाँ अनि फेरि मैले बक्तृता लिएँ, बक्तृता लिएपछि त्यहाँको सबै विधिहरू विधानहरू बाइबलमा भएका कुराहरू मैले सोधेँ, सोधेपछि बाइबलमा भएका कुराहरू भनेपछि तर बाइबलमा बाइबलमा लेखेको कुरा चाहिँ सत्य कुरा चाहिँ हो त्यहाँ छ, तिमीहरूले संसारमा हुँदाखेरि पिता कसैले नभन गुरु कसैले नभन्नु भएको छ, तर यहाँ पिता भनेर चाहिँ यहाँ प्रचार भएको छ, त्यो कुरा पनि अलिकति बुझिएन साथीहरूले बुझ्न जरुरी छ, पुत्रको निम्ति विश्वास जब पुत्र छ त्यहाँ मुक्ति छ, पुत्रलाई विश्वास गर्नुपर्छ, येशु ख्रीष्ट चाहिँ मुक्तिदाता नै हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो जीवनको मालिक हुनुहुन्छ, त्यस कारणले अबको दिनमा मेरो गवाई चाहिँ भनौँ मैले बक्तिसमा लिँदा पनि मलाई के भन्नुभयो भने रानी पोखरीमा डुबेको गाईको रगत खाएको भनेर बा आमाले आरोप लगाएर म घरबाट निस्किया निकालेर अनि मेरो श्रीमतीलाई घरमा पस्न नदिएर चाहिँ म छुटेर बसेँ, छुटेर बसेपछि मैले जो अहिलेसम्म परमेश्वरले मलाई जीवित राख्नु भएको छ र हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, त्यस कारणले सदा सर्वदै परमेश्वरले बाटोमा बसेको छु, मैले जीवित राख्नुहुन्छ। मैले तपाईँले विश्वास गरेपछि त बुवा मम्मीले चाहिँ तपाईँलाई निकालिदिनु भयो, निकाल्नु हजुर क्रिस्चियनहरूको कारणले, क्रिस्चियन भएको कारण के भन्नुभयो उहाँले त्यो बाहेक? बाले के भन्नुभयो भने जब कुरापुर फुट्यो फुट्यो त्यही भएर मरे गा भयो आनन्द हुन्थ्यो, हेर्नुहोस् है यहाँ चाहिँ क्रिस्चियन भोलिलाई यति समय बाको हृदयमा चाहिँ त्यो भनेपछि मरे गा भयो हुन्थ्यो क्रिस्चियन भोइस जब हामीलाई केही पनि चलाउने के भयो त भनेर बाले भन्नुभएपछि ए ठिकै छ त हिजो पनि तिमीले मरेर भनेर भन्दा पनि म आज तिमीले चाहिएन भने बचाइएन, तर प्रभुले तिमीलाई प्रेम गर्नुहुन्छ, तपाईँहरूले यो बुझ्नु भएको छैन, अहिले जुन यो आतिपाती गर्नेहरूले त तपाईँले सिकाएको हो, तपाईँहरूले पढेको पनि थिएन र बुझेको पनि थिएन, ए फलामा है भन्यो ढिसामा भन्यो त्यतिको भएन तपाईँहरूले यो मानेको हो, त्यहाँ तपाईँले के लेखेको छ अहिले पनि भन्छौँ यहाँ नाम के हो अरे काले नाम कहाँबाट आएको हिन्दूबाट आएको अरे के नाम तपाईँ चाहिँ नाम राख्दाखेरि बाहुनले कुन नाम राख्थ्यो शनि बाहुनको अब जन्मने शनि आइतबारी आइतबारी भनेर चाहिँ भन्यो ती बाहुनहरूले आइते आइते भन्ने अलिक अनि आज नामको कुरा खोज्ने यी फटा भन्ने क्या हामीले थाहा छैन यी बाहुनले हामी दलितलाई चाहिँ कहाँसम्म पछाडि गरेर राखेका कहाँसम्म हामीलाई तल गिराएर राखेका हामीले अहिले त हामीले केही अक्षरहरू पढेको छैन हामीले बुझेको छौँ सत्य परमेश्वरलाई चिनेको छौँ उहाँले पनि अब चिन्नुपर्छ। तपाईँलाई चाहिँ तपाईँले जुन अहिले यो कुरा व्यक्ति गर्दै हुन्छ नि तपाईँ कहिले चाहिँ समाजबाट चाहिँ तपाईँ दलित भएको कारणले चाहिँ तपाईँलाई विभेद भयो कि भएन? त्यही कारणले विभेद त म त सदाको जहिले अहिलेसम्म पनि विभेद छ दलित म तपाईँले त कस्तो कस्तो विभेद सहनु भयो? अब एउटा भन्दै जाँदाखेरि हाम्रो गाउँमा बाहुन गाउँ छ बाहुन गाउँ पो भन्छन् मल गाउँ भन्छन् मगालबाट पनि जाँदाखेरि त्यो दैलोबाट जाँदाखेरि पानी छुरा पनि नदिने धारामा अलग पर्ने पर्ने हो उसको घर नगयो भने हामीलाई कुट्ने पिट्ने पनि हाम्रो बच्चालाई पनि पिट्ने बच्चालाई पिट्ने भित्र बसेको कारणले र हामीले सधैँभरि उनीहरूको भाडा मात्र पर्थ्यो सधैँभरि उनीहरूको चाकरी गर्नु पर्थ्यो भाडा किन मान्ने हामी कारण दलित भएको कारणले उनीहरू तपाईँले खाएको भाडा मल्ने कि उहाँहरूले खाएको भाडा हामीले खाएको भाडा मात्र पर्थ्यो पैसा तिरेर पनि हामी त्यो विभेदन तपाईँले सहनु भयो सहनु कुटपिट पनि तपाईँलाई पिटे
यो दलितको विषयमा चाहिँ हाम्रो पितृको मैले पिता खाएको छैन आस्थाको निम्ति चाहिँ हामी धेरै दमनमा परेको थियौँ. यो चाहिँ हिन्दूको हिन्दू धर्मको बाटा चाहिँ धेरै दमनमा परेर हामी दलितहरू चाहिँ सबैभरि अशुद्ध जाति भनेर हामीलाई पीडामा पारेको राख्यो. र राणा कालदेखिबाट पञ्चायत कालदेखिबाट हामीलाई चाहिँ नपढ्नको शिक्षा थियो, न एउटा व्यवस्था गरिबहरूको, न अहिले पनि धेरै छ गरिबहरूको चाहिँ एउटा घडी पनि छैन. सुकुम्बासी जस्तो भइरहेको छ दलितहरूलाई, अझै पनि दलितहरूलाई चाहिँ एउटा चाहिँ व्यवस्थापनको लागि अझै पनि आवाज ग्यारेन्टी राम्रोसँग छैन. राम्रोसँग अहिले दलितहरू किन रक्सी खाना खान्छ, कोही बेला शिक्षा नभएको कारणले, उनीहरू नपढेको कारणले, ज्ञान नभएको कारणले बुद्धि जति छ मैले उनीहरू चाहिँ रक्सी खाने बाटोमा सिकाइदिए, रक्सी खाना मात्रै हिँड्न थालेँ. अहिले समय दलितहरू पिछाडो परेको कारणले, यही कारणले हो. तपाईँले एउटा गम्भीर विषय पनि उठाइरहनु भएको छ नि, सरकारमा कानुन अनुसार चाहिँ अहिले भेदभाव चाहिँ गर्न पाइँदैन भन्ने लेखेको छ, तर व्यवहारिक मूलत व्यवहारमा चाहिँ त्यो चाहिँ कायमै छ होइन. अब त्यसो भए तपाईँ एउटा कृषिलाई चिनेको व्यक्ति पनि हुनुहुन्छ, तपाईँ दलित समुदायबाट पनि हुनुहुन्छ, अब चाहिँ तपाईँले चाहिँ के तपाईँ यस्ता अभियानहरूमा लागिरहनु भएको छ? अब यही कुरा गर्दाखेरि अभियानकै कुरा गर्दाखेरि म एउटा अभियानमा लागेछु र दलितको मात्रै होइन अल्पसङ्ख्यकको समुदायको लागि म त्यो आवाज उठाउँछु. अहिलेको हाम्रा राप्रपाका साथीहरूले दलितको विषयमा धेरै आवाजहरू उठाइरहेको मैले देख्छु. जस्तै एक तोला सुन 1,00,000 रुपियाँ पर्छ, त्यो सुनहरूले चाहिँ पसन्द गरेर बजासेर बस्छ. आज एउटा बाहुनको छोरो चाहिँ गरिब छ, त्यो सधैँभरि पीडित भएर बस्नुपर्छ भनेर राजनीतिक व्यक्तिहरूले व्यक्तिहरू राप्रपाको अध्यक्ष हुन्छ उहाँलाई अहिले पनि खबरदार भन्न चाहन्छु, यो कुराको आवाज धेरै बोल्नुभयो भने तपाईँको राजनीति सक्यो. किन उहाँले त्यस्तो किन बोलिरहनु भएको छ आजको दिनमा? म के भन्न चाहन्छु भने दलित समुदायले अहिले फेरि अहिले जुन कोटाहरू दिइरहेछ त्यसले हटाउने कुराहरू गरेको छ राजनीतिक व्यक्तिले. त्यो कोटा हटाउने कुरा चाहिँ कहाँबाट आयो? अहिले एउटा दलितले चाहिँ त्यो ठाउँमा छोड्यो भने, कोटा पाएन भने, र उसले त्यो कोटाबाट उसको नाम हट्यो भने, उसले एउटा चिया पसल गरेर खोल्यो भने पनि, दलितले गरेर चिया पसल खोल्यो भने पनि त्यो दलितको पसलमा चिया खान यी बाहुनहरू जानेन, यी जापाटा जानेन, यो हिन्दूवादीहरू जानेन. भनेपछि यो चाहिँ एउटा गम्भीर नेपालमा एउटा इन्डियामा विशेष गरेर यो चाहिँ छुवाछुत, विशेष गरेर जातीय छुवाछुत, तर परमेश्वरमा जातीय छुवाछुत छैन छैन होइन, सबै मान्छे समान समान. अब कामको आधारले पनि विभेद छैन बाइबलमा, काम सबैले गर्नुपर्छ भन्छ, त्यो दलित होस् गैर दलित होस् जोसुकै होस्. र अर्को चाहिँ जातकै आधारले चाहिँ चल्ने नचल्ने छुने नछुने केही पनि छैन नि त छैन. अनि तपाईँ त्यो व्यवस्थाबाट चाहिँ पुरानो व्यवस्थाबाट जुन चाहिँ जुन संस्कार फरक आस्थाको व्यवस्थाबाट तपाईँ कृषको व्यवस्थामा हुनुहुन्छ, तपाईँले अहिलेसम्म कृषक कसैले पनि त विभेद गरेको छ त छैन छैन छैन. भनेपछि अब चाहिँ यो यस्तो कुरा चाहिँ अब कृषमा छन् भने त अरू अरू साथीहरूले पनि यो बुझ्नुपर्ने कुरो होइन र? अब यसको बारेमा म अहिलेको साथीका दलित समुदायलाई के भन्न चाहन्छु भने, म एउटा पिछाडिको वर्ग र तपाईँहरू पनि पिछाडिएर बस्नुभएको छ. सत्य कुरा के भन्दाखेरि, येशु ख्रिस्टले सामान्य स्त्रीको हातबाट पानी खानुभएको छ, जसले रोगी त्यहाँको यहुदीहरूको समुदायमा उहाँको यहुदीहरूले भएको हात सामान्य स्त्रीको हातको पानी खाने थिएन, तर येशु ख्रिस्ट प्रभुले चाहिँ उहाँको पानी खाएको छ. आज तपाईँलाई यही कुरा भन्नु भने, यो विधि लेख्नुको हाम्रो दलित समुदायहरू दाजुभाइहरू यो भ्रममा नपर्नुहोस् र तपाईँले प्रभु येशु ख्रिस्टलाई विश्वास गर्नुहोस्, तपाईँ त्योभन्दा विकल्प कुनै पनि छैन. बाइबलमा के लेखेको छ त, बाटो सत्य र जीवन मै हो, म बाहेक पिताबाट कोही पनि जान्ने जानेन भने त येशु ख्रिस्टले भनिरहेको छ त, या कसैले भनेको छैन. एकमात्र सत्य बाटो त
यीशु ख्रीष्ट मात्र हुनुहुन्छ। तपाईँहरू दलित समुदायहरूमा यो हेपेर चेपेर खिचेर यी समुदायहरूमा अझै पनि यी यो राजनीतिले चाहिँ यो कहिले पनि तपाईँहरूलाई भन्दा भनौँ बनाएकै हो। यो राजनीतिले कहिले पनि हामीलाई यो हाम्रो दलित समुदायलाई कहिले पनि न्याय दिएन, तर प्रभु यीशु ख्रीष्ट मात्रै तपाईँहरूलाई न्याय दिन्छ, अरू कसैले दिन सक्दैन। किनभने दलित समुदायको निम्ति नै गरिबहरूको चाहिँ प्रभु हुनुहुन्छ, धनीहरूको हुनुहुन्छ। खिचीमा परेमा दबिएका चाहिँ समस्या भएकाहरू चाहिँ प्रभु यीशुले आफूले दबिएका हो मगा भन्नुभएको छ, उहाँले आह्वान गर्नुभएको छ। होइन त्यो मान्छेको स्वतन्त्र पनि हो, उहाँले यदि मन पऱ्यो भने आउन सक्ने बाटो प्रशस्तै छ। होइन अब हामी अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ? अन्तिममा हाम्रा अहिले जति पनि हाम्रो मलाई र हाम्रा यो न्युज हेरेर मैले अलिकति न्युजको बारेमा अलिकति नाम नबुझेको कारणले र न्युज हेरेर बस्ने र आम दर्शकहरूलाई मेरा मित्रहरू दाजुभाइहरू दिदीबहिनीहरूलाई र दलित समुदायदेखिबाट हाम्रो क्रिस्चियन समुदायहरू सबैलाई म जयमसी भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु, जोडियो पनि भन्न चाहन्छु, जो जो रोप पनि भन्न चाहन्छु। तपाईँहरूलाई सम्मान छ, तर कुनै पनि नराम्रो कुरा नसोधिनु होला, तपाईँले सत्यको खोजी गर्नु होला भनी म यही चाहन्छु। फेरि जयमसी।